दायदो कम्म योनि कम्म बन्धु कम्म पटि शरणा यं कम्मं करिष्यामीति कल्याणं वा पापकं वा तत्सदायदो भविष्यामीति अभिन्नं पच्चवेकितव्यम्। वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्त्रमा सादर वन्दना, धर्मरत्न सङ्घरत्नमा वन्दना, शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूमा सादर वन्दना गर्दै उहाँहरूको आशीर्वादलाई शिरोधारण गरेर उपस्थित सधर्म प्रेमी उपासको उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै रतनतय शरणानुभावेन त्रिरत्नको अनुभावले सबैको जय होस्, मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने शुभेच्छाका साथ सधर्म प्रेमी उपासको उपासिकाहरूलाई कम्मसक्कत सम्मादिठी उपदेश गर्दै आएको आज लगभग 9 दिन। सबै सत्ता कम्मसक्का भन्ने कुरालाई बिर्सन भएन। सबै सत्व प्राणीहरू कर्मका फल हुन्, कर्मका भागीदार हुन्। प्राणीहरूको आफ्नो निजी सम्पत्ति भनेको नै कर्म मात्र हो। प्राणीहरू जुन जुन भवमा गए तापनि कर्मको अंशलाई छाड्न पाउँदैनन्। कर्मकै अंश लिएर त्यो जीवनमा जान्छन् र त्यहाँ गएर उनीहरू कर्म अनुसार नै जन्मन्छन् र साथै कहिले पनि छोड्न नपाइने, कहिले पनि मित्रद्रोही नगर्ने भनेको नै कर्म हो। बाँकीले त साथ दिउन्जेल मात्रै हो, हमा ह मिलाउँदा मात्र हो। जति नै मिलनसार मित्रहरू भन्दा पनि बीचमा फुट आउन सक्छ। कुनै व्यक्तिको चुक्लीले अति घनिष्ठ भएका मित्रहरू पनि एक आपसमा शत्रु हुन्छन्। तर जुन कर्म हो, यो कर्मले कुनै जीवनमा पनि मित्रद्रोही गर्दैन भन्ने कुरालाई सद्धर्म प्रेमीहरूले राम्ररी बुझ्न सकोस् भन्ने शुभेच्छाका साथ ठुलो मैत्रीलाई अगाडि राखेर कर्मकै विषयमा उपदेश गर्दैछु। वास्तवको आधार लिन योग्य, भरोसा लिन योग्य भनेको पनि कर्म मात्र हो। जस्तो जीवनमा कल्याणं वा पापकं वा कल्याण कार्य गर्यौं, कल्याणकारी कर्म गर्यौं भने त्यसले जन्म जन्मान्तर कल्याणकारी फलै दिन्छ भने अकल्याणकारी वा पापकं भन्ने नराम्रो अकुशल पाप खराब कर्म गर्यौं भने त्यसले पनि जीवन जीवनमा सताइ नै रहन्छ, दुःख दिइ नै रहन्छ। त सधर्म प्रेमी उपासक उपासिकाहरूलाई कर्मको कृत्य 4 वटा भने जनक कर्म, उपथम्बक, उपपीलक, उपघातक। हिजो कर्मले कसरी चाहिँ काल वा समय अनुसार फल दिन्छ भन्ने कुरा दिठदम वेदनीय, उपपच वेदनीय, अपरापरीय वेदनीय र अहोसिकम भन्ने कुरालाई पण्डित सामनेरको विषयलाई लिएर दिठदम फल प्राप्त गरे। दोस्रोमा उपपचले कसरी फल दियो 1 बुद्धान्तरसम्म र तेस्रो जीवनमा कसरी चाहिँ अपरापरीय वेदनीय कर्मले फल दिएको। अरहन्त क्षीणाश्रावी निर्कलेशी सम्पूर्ण जाति जरा व्याधि मरण भन्ने दुःखबाट पनि छुटकारा हुने ठुलो अवसर प्राप्त गरी बक्स्यो भने आज चाहिँ पाकदान परियाय कम्म चतुक, पाकदान परियाय कम्म चतुक। कर्मले कसरी
क्रमबद्ध रूपमा फल दिन्छ भन्ने त्यो नियम पनि छ कर्मको, त्यो शक्ति पनि छ कर्मको। त्यसले क्रमबद्ध रूपमा फल दिन्छ। कसरी भन्दाखेरि ती के हुन्छ भन्दा गरु कर्म, आसन्न कर्म र आचिन्न कर्म, यी कर्महरूले कसरी फल दिन्छन् भन्ने कुरा आज गरु कर्मलाई बुझी हेरौँ। गरु कर्म भनेको एकदमै शक्तिशाली कर्म, भारी कर्म, गरुङ्गो कर्म भनेर पनि बुझ्दा हुन्छ। अकुशल प्रतिमा मातु घातक पितु घातक, मातु घातक पितु घातक, अरहन्त घातक, बुद्ध लोही पादक, लोहितु पादक, लोहितु पादक, सङ्ग भेदक। यी कर्महरू भनेको अकुशलपट्टिका यी पाँचवटा अनन्तरीय, पञ्च अनन्तरीय कर्म भनिन्छ। ठुलो कर्म जुन व्यक्तिले आफ्नो जीवनमा आमालाई घात गर्ने, आफ्नो बुवालाई घात गर्ने, अरहन्तहरूलाई भगवान शास्त्रप्रति रगत जम्ने वा रगत निस्किने गरी कुनै कार्य गर्ने र भिक्षुसँगलाई भेद गर्यो भने त्यो व्यक्तिलाई कुनै पनि कर्मले रोक्न सक्दैन। गरु कर्मले फल दिन्छ, अवश्यमेव दिन्छ। यसलाई गरु कर्म भनेको। यता कुशलपट्टि हेर्ने हो भने ध्यान लावी, प्रथम ध्यान महगत चित्तलाई जत्लाएको हो। महगत चित्त भनेको रूप र अरूप वचर, रूप वचर 16, अरूप वचर 4, ब्रह्म भुवनको कुरा गरियो। जुन व्यक्ति ध्यान लावी, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान र साथै त्योभन्दा माथिका ध्यानहरू अभिज्ञाहरू सिद्ध गरेको व्यक्तिको पनि कर्म के भयो त भन्दा गरु कर्म। यता लोकोत्तरको हिसाबले हेर्दाखेरि सोतापत्ति मार्ग ज्ञान फल ज्ञान निम्नतम। एक मार्ग ज्ञान फल ज्ञान प्राप्त गरियो भने पनि अब त्यो व्यक्तिलाई सुगति जानबाट कुनै पनि कर्मले रोक्न सक्दैन, दखल दिन सक्दैन। सोझै त्यो व्यक्तिको पनि के भइदियो त भन्दा कुशलपट्टिको गरु कर्म भइदियो। कुरा बुझ्नुभयो नि है। यसमा उदाहरण भन्नुपर्दाखेरि बुद्धकालीन समकालीनमै जानुपर्दाखेरि देवदत्तलाई लिन सक्छौँ। देवदत्तले के गरे? बुद्ध लोहितु पादक, ओ गिद्धकूट पर्वतबाट भगवान शास्त्रलाई मार्ने प्रयास गरेर उनले पहाडको चुचुरोबाट ठुलो ढुङ्गा गुडाए। त्यो ढुङ्गा अर्को कर खाएर त्यहाँबाट निस्केको चैटाले भगवान शास्त्रको खुट्टाको बुढी औँलामा गएर लाग्यो, रगत जम्यो। त देवदत्तको निम्ति उनले गरेको त्यो अकुशल कर्म गरु कर्म भइदियो र उनी 4 अपाय दुर्गतिमा पतन हुन निश्चित भइदियो। देवदत्तको यति मात्र होइन, अझै अर्को पनि सङ्ग भेदक कार्य पनि उनले गरे। जुन गयाशिष पर्वतमा बस्दाखेरि भाइ आनन्द राजगीर नगरमा भिक्षाटन गरिरहनु भएको अवस्थामा आनन्द अब मैले अलग्गै सङ्ग कर्म गर्छु भनेर भाइ आनन्दलाई सुनाए। भाइ आनन्दले भगवान शास्त्र समक्ष बिन्ती गर्नुभयो, देवदत्त तिमीले यस्तो कार्य नगर, यसको ठुलो विपाक हुन्छ, नगर भन्दा पनि उनले टेर्दैनन्।
आफ्नो ढिपी छाड्दैनन् र सँग भेदका कर्म पनि। देवदत्तको गरु कर्म दुईटा रहेछ मैले बुझे जाने अनुसार। र अहिले उनी अविची नर्कमा छन् भनिन्छ। त्यही जीवनमा पनि उनी धेरै दुःख शास्ति पाए र दोस्रो जन्ममा के भयो त भन्दाखेरि कर्मको क्रम अनुसार कर्मले फल दियो। कुन कर्मले फल दियो त भन्दा गरु कर्मले फल दिँदाखेरि देवदत्त अविची नरकमा पतन हुनु पर्यो। है सबैलाई अवगत भएको कुरा हो। तर यो कर्म गरु कर्म। यता फेरि अजातशत्रुलाई हेरौँ। अजातशत्रु पनि देवदत्तको भाउँतोमा लागेर कुमन्त्रणामा फसेर हिजो आज मनुष्यको जीवनको कुनै भरोसा छैन त आफ्नो पिता महाराजलाई मारेर तिमी राजा हौ भन्दा उनले पनि सोही कार्य गर्न पुग्छन्। आफ्नो पिता महाराजलाई घात गर्न पुग्छन्। त के भइदियो त भन्दा अजातशत्रुको पनि नियत गति भनौँ न, जाने गति पक्को भयो। कहाँ भन्दाखेरि चार अपाय दुर्गति। के कर्मले? गरु कर्मले। अनि यता पिता महाराजलाई हेरौँ, बिम्बिसार महाराजलाई। बिम्बिसार महाराजको मृत्यु कसरी भयो त भन्दाखेरि कसरी पितालाई कसरी मार्ने त भन्दा चाकुले भालाले गनले हानेर मार्यो भने त दोष लाग्छ। कारागारमा राख्ने यानी जेलमा राख्ने। अनि जेलमा राखेर आहार नदिएपछि बिना आहारै उहाँको मृत्यु हुन्छ र अनि मलाई दोष पनि लाग्दैन भन्ने देवदत्तको सुझाव अनुसार अजातशत्रु महाराजले त्यसै गर्नुभयो। आमा वैदेहीले विभिन्न प्रकारले भोजन ल्याएर खुवाउनु भएको कुरा सबैलाई अवगतै छ। त वैदेहीले केही दिनसम्म यसरी जाँदै आहारहरू खुवाउँदै गर्ने क्रममा पिता महाराजको के छ हाल खबर भनेर यता अजातशत्रु महाराजले आफ्ना आमत्यहरूसँग सोध्ने गर्नुहुन्थ्यो। यसरी बाँचिरहनु भएको छ, यसरी बाँचिरहनु भएको छ भन्दा भन्दै अन्तिम त मालाई पनि मा अब आजबाट उपरान्त हजुरले पिता महाराजलाई भेट्न पाउनुहुन्न भन्दा त्यहाँ वैदेहीले खुब विलाप गर्नुहुन्छ आफ्नो स्वामी बिम्बिसार महाराजसँग। मैले हजुरलाई भनेको, हजुरले मेरो वचन स्वीकार्नु भएन। अब आजको यो भेट अन्तिम भेट हो। हे प्राणनाथ, यतिका वर्षसम्म तपाईँसँग सँगै बसेर आए त मेरो शरीर वचन मनबाट कुनै अपराध छ भने मलाई क्षमा गरी बक्सोस् भनेर खुब बिलौना गर्नुहुन्छ, विलाप गर्नुहुन्छ। त त्यहाँबाट भेटघाट पनि हट्यो। त्यसपश्चात बिम्बिसार महाराज कारागारमा हुनुहुन्छ। राजगिरको गिर्दकुट पर्वतबाट भगवान प्रमुख भिक्षु सङ्घहरू नगरमा भिक्षाटन आउने जाने, भगवान शास्ताको चक्रमण स्थलमा भगवान शास्ताहरू चक्रमण गर्नुभएको कारागारको झालबाट भनौँ, झालबाट चियाएर बुद्ध गुणलाई स्मरण गर्दै, धर्मको गुणलाई स्मरण गर्दै, सङ्घको गुणलाई स्मरण गर्दै, बुद्ध धर्म सङ्घ सतीको अभ्यास गर्दै कारागारभित्र नै चक्रमण गर्दै बस्ने क्रममा
बिम्बिसार महाराज सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गरी बक्सनु भएको एक आर्य महाराज भई बक्सेको हुँदा कसैप्रति पनि द्वेष भन्ने थिएन। आफूलाई त्यो सजाय दिने आफ्नो छोरा राजकुमार अजातशत्रुप्रति पनि द्वेष भावना थिएन। त्यसर्थ बुद्ध आरमण धर्म सङ्घको आरमणमा रमाएर मैत्री फैलाएर बस्नु, चक्रमण गर्दाखेरि उहाँको अनुहारमा अझै निखारता आएर अझै चमक आए जस्तै अझै कलकलाउँदो भएको समाचार त्यहाँका आमत्यहरूले अजातशत्रुलाई सुनाउँछन् भनौँ। पिता महाराज कसरी बाँचिरहनु भएको छ त अझै पनि? आहार पनि दिएको छैनौँ, 2 4 5 7 दिन भइसक्यो। कसरी बाँच्नु भएको छ भन्दा पिता महाराज चक्रमण गरेर बाँचिरहनु भएको छ भन्दाखेरि अजातशत्रु महाराजको आदेश पिता महाराजको पाइतालालाई चिरिदिनु। त्यो चिट्ने पनि आगोमा चक्कुलाई तताएर चिर्ने अनि नुनचुक राखिदिने, किनकि पिता महाराज चक्रमण गरेर जीवित भइरहनु भएको छ भनेपछि केही हजामहरूलाई पठाउनुहुन्छ 2 4 जनालाई। बिम्बिसार महाराजले सोच्नुहुन्छ, ए मेरो छोराको बुद्धि आएछ, मेरो सेभिङ गर्नको निम्ति हजामहरू पठाइदिएछन्, दारी बनाउनको निम्ति। भनेर ती हजामहरू गएर 2 हात जोडेर, महाराज हामीहरूलाई क्षमा गर्नुहोस्, अजातशत्रु महाराजको आदेश छ कि हजुरको पाइताला चिर्नु भन्ने। अन्त अब राजाको आदेश हो। त बिम्बिसार महाराजले पनि बसेर तिमीहरूको कार्य गर भनेर खुट्टा पसारिदिनुहुन्छ। त्यसमा पनि फेरि अलिकति बाहिर निस्किने हो भने यसरी बिम्बिसार महाराजले त्यो विपाक सहनु परेको पनि अतीत कर्मको विपाक भनिन्छ कुनै कुनै ठाउँमा। उहाँले यसरी ध्यान अभ्यास गर्ने योगीहरूको ध्यान भावना आचरण गर्दा प्रयोग गर्ने आसनमा कुल्चिँदै हिँडेको त्यो अकुशल कर्म भनेर जतलाइएको पनि छ। त्यही भएर हामीहरूले यहाँ के पनि सचेत हुनुपर्छ त भन्दाखेरि बिहार उदी, ध्यान केन्द्र उदी, ध्यानमा जाँदाखेरि आसनहरू विशेष गरेर कुल्चिन हुँदैन, छट्टैबाट जानुपर्छ भन्ने यो एउटा कर्मलाई पनि तपाईँ हामीहरूले सुधार गरिराख्नुपर्छ। किन? सबै सता कम्म सका, प्राणीहरूको कर्म मात्रै आफ्नो निजी सम्पत्ति हो भन्ने कुरा नबिर्सिनुहोस्। कर्महरूको जहाँ जुनसुकै भवमा जाँदा पनि लिएर जाने निजी दाइजो भनेको पनि कर्म मात्रै हो। जन्म कर्म अनुसारको, मित्र कर्मको र वास्तवको शरण पनि के त भन्दा कर्म भन्ने कुरालाई चाहिँ त बिल्कुलै बिर्सिनु भएन। हामी म जे पनि छु, जस्तो पनि छु, सबै त्यो कायकर्म, वचन कर्म, मनोकर्मको अनुसार नै छु। जति पनि प्राणीहरूले सुख भोग, सुखानुभूतिहरूको अनुभव गरिरहेका छन्, भोगिरहेका छन्, त्यो पनि सबै कर्मको फल हो। वर्तमान कर्म र विगतका कर्महरू, अतीतका कर्महरू। प्राणीहरू जति पनि दुःख कष्ट पाइरहेका छन् त्यो पनि अतीत कर्म र अहिले वर्तमान कर्महरू। भनेर सद्धर्म प्रेमीहरूले मनमा छाप के भन्छ, राजाहरूको छाप हुन्छ नि, मोहर हुन्छ नि, त्यो छापिराख्नु पर्यो। कर्म मात्रै मेरो हो, निजी सम्पत्ति हो भनेर। त फेरि महाराज समक्ष पुगौँ त यसरी पाइतालाहरू चिरेदेखि जस्तै एउटा गुलाबको फुल, चमेलीको फुल, कमलको फुलहरू हामी टिपेर राखेका हुन्छौँ र बिस्तारै त्यो फुलहरू
ऐलाएर गए जस्तै महाराज पनि बिस्तारै बिस्तारै मुर्झाएर ऐलाएर जीवन अन्त हुन्छ। यहाँनिर म के भन्नलाई चाहिँ यो प्रसङ्ग जोडेको त भन्नुहुन्छ भने महाराजको पनि यति दुःखदायी कष्टमय यस्तो पीडाले तडपेर बित्नु, मरणसन्न अवस्थामा त्यस्तो हुँदाखेरि पनि महाराज 4 अपाय दुर्गतिमा पतन हुनु भएन। किन भन्दाखेरि महाराजमा पनि गरु कर्म थियो। कुशलपट्टिको के गरु कर्म त भन्दा महाराज पहिलो मार्ग ज्ञान फल ज्ञान लाभी भई बक्सिन्थ्यो। सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्ने बित्तिकै अनमत्तको संसारदेखि गरी आएका जति पनि अकुशल कर्महरू छन्, 4 अपाय दुर्गतिमा पतन गराउने खालके, ती सबैलाई तहस नहस पार्न सकिन्छ। भुटबाट पारेर त्यो बिउलाई नष्ट पार्न सक्ने पावर, क्षमता, खुबी चाहिँ सोतापत्ति मार्ग ज्ञान फल ज्ञानको, मार्ग ज्ञानको। त्यसर्थ अस्तिको देशनामा सती यवीय ओमठ डय मानव मथके काम राग पहानाय सतो बिखु परिभजे भनेर एक देवपुत्रले भगवान शास्तालाई बिन्ती गर्नुहुँदा भगवान शास्ताले सती यवीय ओमठ डय मानव मथके सत्काय दिठी पहानाय सतो बिखु परिभजे भनेर भूदेवपुत्र काम राग पहानाय, पञ्च अरुण कामगुण भने त्यो काम रागलाई पहानाय हटाउनु पन्छाउनु भन्दा पनि सत्काय दिठी पहानाय, यहाँ चाहिँ सत्काय दृष्टि अहिले हामीले कुरा गर्दै गरेको चाहिँ कम्म सक्कत समाधिठी, त्यो सत्काय समाधिठीमा पुग्नको निम्ति कम्मसक्कत समाधिठी नभइकन पुगिँदैन। त्यस कारणले मैले कर्मसक्कत समाधिठीलाई व्याख्या गर्दैछु। कर्म र कर्मको फलमा विश्वास भयो भने बल्ल हामी त्यो विपස්සना आचरण गर्नेतर्फ लाग्छौँ नि त। भगवान शास्ताको त्यो वचनलाई नबिर्सिनुहोस्। अत हि अतनो नाथो, हि यो कुरा सही सत्य हो कि अतनो आफ्नो मालिक, अत आफू स्वयं आफै नै हो। कोही नाथो परोसी यहाँ, तपाईँ हामीहरूको नाथ, स्वामी, मालिक, आधिकारिक व्यक्ति, परोसी यहाँ परजनहरू हुन सक्दैनन्। हामी हाम्रो मालिक हौँ। हाम्रो मालिक अरू कोही पनि परजनहरू हुन सक्दैनन्। परजन भन्नाले जुन हामीहरूको मनमा छाप छ नि, आफ्नो श्रद्धा अनुसार जसप्रति पनि हामीहरूलाई विश्वास छ, ईश्वरप्रति, ब्रह्माप्रति, अरू जति पनि सम्प्रदाय छन्, आफ्नो सम्प्रदायमा के छन् त भन्दा हामीहरूको नाथ, हामीहरूको मालिक भनेको उनीहरू हुन् भन्ने त्यो छाप छ नि। त्यो छापलाई भगवान शास्ताले स्पष्ट रूपमा खण्डन उपदेश गरिदिनु भएको छ मैत्री र करुणालाई अगाडि सारेर। कोही नाथो परोसिया अत हि अतनो नाथो, आफ्नो मालिक आफू स्वयं हो। हि यो कुरा सही सत्य हो, आफ्नो सक्दैनन्। अत नाव सुदन्ते न, स्वयं आफूलाई राम्ररी दमन गर्न सक्यो, शमन गर्न सक्यो, सुमार्गमा लगाउन सक्यो, कुशल 10 कुशल पुण्यमा लगाउन सक्यो, 10 कुशल पुण्य अधिक भन्दा अधिक गर्न सक्यो। र त्यही पुण्य गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै विपश्यनासम्ममा पनि पुगिन्छ। र नाथ लभति दुर्लभम, अति दुर्लभ भएको त्यो स्वामित्व पनि लभति प्राप्त गर्न सक्छौँ। र
र भगवान शास्त्रले स्पष्ट रूपमा उपदेश गरी बक्सनु भएको छ। अतहि अतनुगति, आफ्नो आफू स्वयं नै हो हि, यो कुरा सही सत्य हो है। अरू त्यो सूत्रमा धम्मदायद सूत्रहरूमा हेर्ने हो भने अत दीप विहरथ, यी शब्दहरू हेर्नु न कति बुलन्द छन्। अत द्वीप विहारथ, हामी संसारी यात्रीहरू यो संसारमा यात्रा गर्दा गर्दै कतिखेर छाल आएर हामीहरूलाई डुबाउँछ भन्ने कुरा नै थाहा छैन। त्यसमानमा भगवान सारेर हे मेरा प्रिय पुत्र पुत्रीहरू हो, अत द्वीप, आफूलाई एउटा सुरक्षित हुने एउटा द्वीप बनाएर, द्वीप समान बनाएर विहारथ, बस्ने। अत शरण, आफ्नो शरणमा आफै जाऊ। धम्म शरण, धर्मको शरणमा जाऊ, धर्मको आड लिय, धर्मको एउटा द्वीप बनाऊ, धर्मको टापु बनाऊ, न अन्य अर्काको है। यति स्पष्टसँग भगवान शास्त्रले उपदेश गर्न हुँदैन। त फेरि महाराज समक्ष जाउँ। महाराजको मृत्यु भयो अति नै दुःखपूर्वक, कष्टपूर्वक। त्यसै पनि मरणसन्न अवस्थामा यसरी जिउलाई, शरीरलाई शास्ति नदिए तापनि त्यसै पनि जिउ चाहिँ थिलो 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 थिलो, यता पनि दुख्ने उता पनि दुख्ने, यता पनि जिउ कटकट, हातहरूले आफै चलाउन नसक्ने, आफ्नो पाउमा स्वयं आफै उभिन नसक्ने, आफू स्वयं बेडमा उठेर बस्न नसक्ने। त्यस कारणले त बेडमा चाहिँ लेडेर यता उता चटपटाइरहेका हुन्छौँ। छैन, मर्नु त्यति सजिलो छैन। त्यस कारणले भगवान शास्त्रले धर्मचक्र प्रवर्तन सूत्रमा मरणम पी, यो देहलाई त्याग गर्नु, मृत्यु हुनु अति दुःख छ है। त अहिले महाराजलाई हेर्ने हो भने महाराजलाई त त्यसरी शास्ति दिएर, दुःख कष्ट दिएर, पाउ चिरेर, पाइतला चिरेर, नुन खुर्सानीहरू, नुन चुकहरू लगाइदिनु भनेपछि त भुत्रु भुत्रु भइन्छ नि हो। कति तडपिन्छ होला। अनि त्यो तडपेको मनले मरियो भने गति के राम्रो हुन सक्ला? सक्दैन। र पनि के भयो त भन्दाखेरि महाराजमा गरु कर्म थियो, कुशलपट्टिको त्यो थियो के भन्दाखेरि सोतापत्ति मार्ग ज्ञान, फल ज्ञान हुँदाखेरि महाराजको मृत्यु पश्चात महाराज सुनिश्चितपूर्वक देवलोकमा अकुशलपट्टि मैले दुईजनाको उदाहरण दिए सार संक्षिप्तमा। एक देवदत्त, अर्का अजातशत्रु महाराज। उहाँहरूको मृत्यु पश्चात उहाँहरू दुवैजना चारपाया दुर्गतिमा पतन भयो भने उहाँहरू दुईजनाले षड्यन्त्र गरेर, दुवैजनाले भनौँ, किन भन्दाखेरि यो पिता महाराजलाई मार्ने सुझाव सल्लाह पनि देवदत्तले नै दिइबक्सेको हो नि त। के भनिन्छ, गर्ने भन्दा गराउने ठुलो भनिन्छ नि त, होइन? त त्यसरी उहाँ दुईजनाको त्यस्तो शास्तिबाट यसरी तडपेर बित्दा पनि पिता महाराज सुगति जानुभयो। त एकैछिन यो जीवनमा हेर्दाखेरि उहाँहरूले आफ्नो जुन पाउनको निम्ति, आफ्नो एउटा स्वार्थ पूर्ण गर्नको निम्ति विभिन्न षड्यन्त्र
केही एकैछिन उहाँहरूको जीवनमा चाहिँ सुखपूर्वक बसेकी जस्तो देखिन्छ नि है। जस्तो अजातशत्रु महाराजले पिता महाराजको घात गरेर राज सिंहासनमा अलिकति 2-4 वर्ष अगावै बस्न पाउनुभयो भनौँ। त्यसै पनि बिम्बिसार महाराजले राजकुमारलाई राज सिंहासन सोंप्नु नै भएको थियो। त पिता महाराजलाई मारेर के नै सुख पाएकी जस्तो त्यो सुख भोग गर्न पनि सकेनन् भन्ने कुरा सबैलाई अवगत छ। पिता महाराजको मृत्यु पश्चात अजातशत्रु महाराज न त मिठो निन्द्रमा निदाउन सक्नुहुन्थ्यो, न त उहाँको मनमा सुख चैन अमन चैन नै थियो। उहाँलाई ठुलो पश्चातापको अग्निले जलिराख्नु भएको थियो, शोक अग्निले जलिरहनु भएको थियो। जुन सिंहासन प्राप्त गर्नको निम्ति उहाँले जुन कायकर्म वचनकर्म मनोकर्म गर्नुभयो त्यो महाठुलो सावध्य एकदम ठुलो कसुरदायी कर्म गर्नुभयो। उहाँले चाहेको कुरा त पाउनुभयो, तर वास्तवको सुख शान्ति पाउनुभयो त पाउनु भएन। त हामीहरूले पनि के गर्दैछौँ? भौतिक त्यो सम्पत्तिहरू पाउनको निम्ति कस्तो खालके कायकर्म वचनकर्म मनोकर्म गर्दैछौँ? यसलाई चाहिँ हजुरहरूले आफैले निहाल्नुहोस् है। यतातिर पनि निहाल्नु नित्यन्त आवश्यकता छ। यो उदाहरण दिएको भनेको म कसरी जिउँदैछु, आनन्द तिमी कसरी जिउँदैछौ? के तिमी पनि बुद्ध शासनमा आएर मा आमिष दायद आमिषकै पछि लागेका छौ कि अथवा धम्म दायद धर्मको अंश प्राप्त गर्ने कार्य गर्दैछौ कि भनेर सवाल त मैले म स्वयंलाई नै गर्नु परे जस्तै। के तिमीले यो जुन बुद्ध शासनमा गेरुवा वस्त्र धारण गरेको के तिमी चतुप्रत्ययको लाभको निम्ति आएका हौ, धर्मको अंश लाभ गर्नको निम्ति आएका हौ भनेर मैले म स्वयंलाई प्रश्न गरे जस्तै सधर्म प्रेमी उपासको उपासिकाहरूले पनि आफूलाई आफै नै प्रश्न गर्नुहोस्। र मैले जुन कायकर्म वचनकर्म मनोकर्म गर्दैछु त्यो मेरो कस्तो छ, भविष्यमा त्यसले मलाई के फल दिन्छ? मेरो मातापिताको निम्ति, मेरा मातापिताका निम्ति, मेरा श्रीमानका निम्ति, मेरा श्रीमतीका निम्ति, मेरा छोराछोरीको निम्ति मैले कसरी चाहिँ धन सम्पत्ति आर्जन गर्दैछु, मेरो कायकर्म कस्तो छ, वचनकर्म कस्तो छ, मनोकर्म कस्तो छ भनेर निहाल्ने चाहिँ आफूले आफैलाई नै हो। सधर्म प्रेमी उपासक उपासिकाहरू, कतै मैले अकुशल त गरेको छैन। किन? अकुशल गरेका छौँ भने निजी सम्पत्ति त्यो अकुशल कर्म भइदिन्छ। हामीहरूको अंश अकुशल कर्म भइदिन्छ। हामीहरूको जन्म अकुशल कर्मको जन्म हुन्छ। हामीहरूको मित्र अकुशल कर्म भइदिन्छ र जहाँ पनि दुःख मात्रै दिइरहन्छ। र हामीहरूको शरण के भइदिन्छ? आदर अकुशल कर्म भइदिन्छ। त्यसमानेमा यी उपदेशहरू मैले जति पनि गरिरहेको छु, उदाहरणहरू दिइरहेको छु, त्यो चाहिँ आफूले आफैलाई नै सवाल गरेर आफ्नो शरीर वचन मनोकर्मलाई पवित्र सुचरित्र कर्महरू गर्ने, काय सुचरित्र, वची सुचरित्र, मनोसुचरित्र कार्य गरेर दान पुण्य, शील पुण्य, भावना पुण्य, पति दान पतानुमोदन, वैयावचा अपचायन, धम्म सवर्ण, धम्म देशना दिठिचु कम्म भन्ने सम्यक दर्शन कम्म सक्कता सम्मा दिठी चाहिँ प्राप्त गरेर मनुष्य जीवनको खूब लाभ उठाउनुहोस् भन्दै आजको गरु कर्म यति बा तीनजनाको प्रसङ्गबाट कुशलपट्टिको अकुशलपट्टिको यति बा स्पष्ट भयो जस्तो लाग्छ। आजको उपदेश छोटो मिठो पनि भयो कि जस्तो पनि लाग्छ र स्पष्ट पनि भयो जस्तो पनि लाग्छ।
त आज गरिएको पाकदान परियाय कम्म चतुक कर्मले कसरी चाहिँ क्रमबद्ध रूपमा लाइनबद्ध रूपमा फल दिन्छ भन्ने आज यो गरु कर्म, भोलि आचिन्न र आसन्न कर्म यदि स्वास्थ्यले र कर्मले साथ दिएछ भने भन्दै इदम मे दानम आसवक्षया वहं होतु निबानस्स पच्चयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।